नमस्ते, मेरो नाम रेनुका मानन्धर, म्यानेजिङ डिरेक्टर अफ सुनगाभा नेपाल, फर्मली 7 नम्बर नेपाल। हामी सुनगाभा नेपालले विगत 17 वर्ष अगाडिदेखि नै महिलाहरूसँग काम गरिरहेका छौँ र महिलाहरू भन्दाखेरि हामीले एकल महिलाहरू, विपन्न वर्गीय महिलाहरू, अपाङ्गता भएका महिलाहरू र शिक्षाबाट वञ्चित भएका महिलाहरूसँग काम गर्दै आइरहेका छौँ र उहाँहरूलाई सिपमूलक तालिम प्रदान गर्ने पनि हाम्रो कार्यभित्र चाहिँ नि पर्दछ। डिभी एजुकेसन ग्रुपले चाहिँ नि सक्षम नारी 4.0 भनेर एउटा प्रोजेक्ट ल्याउनु भएको छ र त्यस अन्तर्गत बेकरी पेस्ट्रीको तालिम, मेकअप र ग्रुमिङको तालिम, मोन्टेसोरी तालिम जस्तै विभिन्न तालिमहरू चाहिँ नि ल्याइराख्नु भएको छ। यो तालिमहरूमा हामी हाम्रा दिदीबहिनीहरूलाई आबद्ध गराएर उहाँहरूको यो आर्थिक विकासको लागि र उहाँहरूलाई सक्षम र आत्मनिर्भर बनाउनको लागि चाहिँ नि हामीले यो डिभी एजुकेसनले ल्याएको सक्षम नारी 4.0 सँग आबद्ध भएर अगाडि बढ्न पाउँदा धेरै खुसी अनुभव गरिरहेका छौँ र हामी सुनगाभा नेपालको तर्फबाट उहाँहरूलाई पनि यो कार्यमा चाहिँ नि राम्रो होस् भनेर हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र उहाँहरूसँग सहकार्य गर्न पाउँदा हामी धेरै खुसी पनि छौँ।